सुन्नुहोस् आजको यो जनसभामा एउटा गीत बज्यो हजुर ढाँटेको ढाँटेको मोर्चाले सत्य बोल्नु जान्दैन भन्ने गीत लाग्यो खास यो गीतको विषयमा अलिकति केही भनिदिनुहोस् गीत त मैले नै रचेको गीत हो साह्रै अब यहाँनिर पाहाडमा त्यो त्यस्तै त भयो ढाँटेको ढाँटेको मोर्चाले ए दाजु ए दाजु अब आफूले आफूलाई भयङ्कर बनाउने गीतहरूले त त्यो मलाई पच्दैन मलाई पच्दैन पनि म सत्यको अनुयायी सत्यलाई साथ दिने जब उसलाई पनि मैले साथ दिएकै हो उसलाई पनि अब हाम्रो बुबु भन्छ उहाँलाई पनि पोइजन खाएर त्यस्तो पार्टीभित्र विरोध हुँदा हुँदा पनि हामी दिल्ली गएर उसलाई साथ दिएको जातीय सङ्कट छ भनेर अब हामीले एउटा मानेको थियो तर यो गीत मैले लेखेको हो अन्त यो गीत एउटा धेरै कुरो यसले यो तपाईँले पुरा सुन्नुभयो भने यो गीतले धेरै बुझाउँछ र अन्य गीतहरू पनि आउँदैछ यो सिलसिलामा उसले अब एउटा गीतले राजनीति गर्छ भने हामीले पनि त्यो गीतले नै राजनीति गर्नुपर्ने र यो पहाडको गीत हो पहाडको जनमानसको गीत हो पहाडको युवाको गीत हो पहाडको आमा बाबुको गीत हो उहाँले गाउनु खालि नसकेको भन्नु खालि नसकेको त्यसलाई टेवा दिएर उहाँहरूको गीत मैले गाइदिएको उहाँहरूको आवाज मैले रिफ्लेक्ट गराइदिएको आज कुनै आधिकारिक रूपमा कुनै पनि घोषणा भएन हजुर है यो तपाईँले कहिले गर्नुहुँदैछ यो आधिकारिक रूपमा केही पनि हुँदैन घोषणा आधिकारिक भन्ने केही पनि हुँदैन जति पनि काम हुन्छ अब यो अब राजनीतिमा चाहिँ सबै कुरा आफ्नो पत्ता देखाएर खेल्नु हुँदैन अरू कसैले पनि देखाएको छैन हजुर तर यो याद राख्नुपर्छ यो हरियो झन्डाले चाहिँ जस्तो तिन तारा र उत्तानी खुकुरी राखेको एचिभमेन्ट भएको पार्टीले चाहिँ जहिले पनि हुकुमको तिन एकाले नै खेलेको हुन्छ तर अब त्यो तिनवटा अब तिर्की पेडहरू राख्नेलाई त अब त्यो एक्का देखाउनु भएन नि त त्यो तिनवटा एक्काको बदनाम हुन्छ तिनीहरूलाई त डल अब डल पेड देखा पनि भइहाल्यो चौका पेड देखा पनि भइहाल्यो हेर्दै चाहिँ उनीहरूले के देखाउँछ यिनीहरूले देखाउँदैन इट अब बिडीको ठुटा नल्याउने का एउटा इटा काँटीको ठुटा नल्याउनेहरूलाई के यस्तो ठुल्ठुलो देखाउने अधिकारी घोषणा राम्रो हुन्छ गोर्खाको लागि हुन्छ तपाईँ हाम्रो लागि हुन्छ पहाडको लागि हुन्छ जिम्मेज्यू विशेष त पहिल्यै विपक्षी भनौँ न होइन तपाईँको विपक्षी नै भन्नुपर्छ उहाँहरूकोबाट कतिवटा कुरा टिप्पणीहरू आइरहेको छ कि तपाईँ एमएलए भएपछि तपाईँबाट पनि कुनै त्यो हुनुपर्ने कार्यहरू भएको छैन र आउने कुनै जनताले अब आउने आउने उठ्यो भने जिम्माले जित्दैन भन्ने पनि विमल गुरुङसँग उठेर पनि जित्छ विमलले जहाँ निरज जिम्बालाई जनताको साथ छ सत्य बोल्ने हो विमलज्यू जहीँ उठ्यो भने म उठ्छु उसलाई म हराएकै हुन्छु जहाँबाट उठ्यो भने विमलज्यू म हराएकै हुन्छु र विमल गुरुङलाई हराउनु कुनै ठुलो कुरा होइन अहिले जिम्बा पर्दैन विमल गुरुङलाई हराउनु विमल गुरुङ पर्दैन हाम्रो मङ्पूको हन्डु भाइले जिताइदिन्छ हाम्रो यहाँ मदन दोलोले जिताइदिन्छ किनभने हाम्रो सिद्धान्तको लडाइँ हो नि त हो विमलज्यूको कुरै ठुलो फ्याक्टर नै तपाईँ हामीले पो ठुलो बनाएको त हो कुनै ठुलो कुरो होइन र मैले के गरेँ कसो गरेँ के गर्दैछु त्यो म बताउँछु नि समयमा के गर्दैछु दिल्लीमा बुलडोजर चलाउनु साधारण कुरो होइन नि दिल्लीमा एउटा बाटो बनाउनु मेरो अध्यक्षको अब मलाई अब त्यस्तै कार्य उहाँले निर्माण हनुमानको ड्युटी के थियो लङ्कामा गएर के थियो हनुमानलाई ब्राह्मणले अन्डर एस्टिमेट गर्दा लङ्कै जलाएको थियो होइन त्यस्तो हो नि म पनि हनुमानै विशेष अब आउने यो इलेक्सन अगाडि होइन तपाईँको भनौँ न गठबन्धन पार्टी होइन जो तपाईँको स्वयं पनि त्यस पार्टीको एमएलए हुनुहुन्छ है तपाईँको पार्टी र दलले भोलि गएर यस इलेक्सन अगाडि कुनै यस पहाडलाई दिनुपर्ने सहुलियतहरू नदिएन भन्नु नदिएको खण्डमा तपाईँहरूको स्टेप के रहला हेर्नुहोस् अब पार्टीले माग्ने जो पार्टीले मागिरहेको छ उनीहरूले गलत माग्यो 14 वर्ष 13 वर्ष हाम्रो समय खाइदियो हामी त अस्ति भर्खरदेखि अलायन्स भएको ज्यादा पनि भएको छैन विमलले भन्दै थियो म हिन्जेल त बिजेपीको पनि जिएनएर अलायन्स होइन मेरो अलायन्स हो भन्दै थियो 21 तारिक उता गएपछि हामी एक नम्बर अलायन्स भयो बिजेपीको हामीले नयाँ वार्ताको ढोका खोलेको छौँ उनीहरूले गलत तथ्यहरू बुझाएको छ गलत कारवाहीहरू गरेको छ डायलग प्रोसेस केही पनि भएको छैन उनीहरूको त यो मिसिलिनियस कुराहरू जिटिए तपाईँले पढ्नुहुन्छ त चिठी आउँदा पनि जिटिए रिगार्डिङ जिटिए आउँछ अब यो रिगार्डिङ पर्मनेन्ट पोलिटिकल सल्युसन 11 जात गोष्ठी नयाँ रूपले हामीले भट्याउनु पर्दाखेरि चाहिँ त्यसको लागि अलग समय लाग्छ जनता हताश नहुने राम्रो चिज आउँछ राम्रो चिज आउँछ यो पालि हामी छौँ हामी लन्डाउँदैनौँ हामी ढार्दैनौँ र एकदमै नयाँ चिज आउँछ र जनतालाई कसरी बताउनु पर्ने
सत्य कुरा बताउनु पनि हामी त्यो कन्भिन्स गरेको हुन्छौँ र बिजेपीको जुन घोषणापत्र छ पहिला अब विमल गुरुङले जे जस्तो गर्यो हामी त्यसको दायी छैनौँ हामी त्यसको जिम्मेवारी पनि लिँदैनौँ अब जुन कुरो हुन्छ जिएनएलसँग अन्य पाँच अन्य दलहरूसँग मिलेर जुन हामीले रूपरेखा गरेको छौँ जुन प्रकारले पोलिटिक हामी दिल्ली बुझेको छौँ नि त हामीले दिल्ली देखेको मात्र होइन हामीले बुझेको छौँ दिल्लीसँग बसेको छौँ आप्पाको टाइमदेखि सुभाष घिसिङले जति काम गरेको थियो त्यति मात्र काम भएको छ त्योभन्दा माथि पनि काम भएको छैन त्योभन्दा मुनि पनि काम भएको छैन भनेपछि के यो आउने इलेक्सन अगाडि पहाडको जनताले केही राम्रो तपाईँले जसलाई पनि सोध्नुहोस् योपालि एन्टी टिएमसी भोट हुँदैछ मैले भन्नु पर्दैन मलाई किन सोध्नुहुन्छ म त एउटा नेतृत्व गर्ने मान्छे बिजेपी मलाई जनताले जे भन्छ म त्यही काम गर्छु मलाई पार्टीले जे निर्देश दिएको हुन्छ जातिको हितमा त्यही खान गर्ने काम हो म बिस खाने मान्छे पनि हो नि त सबैले अमृत खान्छ यहाँ देवी देवताहरू सबै अमृत खाने तर म चाहिँ बिस खाने पनि हो मलाई आप्पाले सिकाउनु भएको छ जाति हितको लागि बिस पनि खाऊ जाति हितको लागि रावणसँग पनि हात मिलाऊ म जे पनि गर्नु सक्छु मेरो भन्नुको मतलब के थियो भने तपाईँले प्रश्नको उत्तर अर्को दिनुभयो यो आउने इलेक्सन अगाडि होइन जुन चाहिँ केन्द्र सरकारले पहाडलाई दिनुपर्ने कुनै पनि सहुलियत नदिएको खण्डमा कि फेरि पनि हामी सहुलियतका लागि मरेको होइन नदिएर नै फेरि भोट दिनु नदिनै पर्छ भन्ने कहाँ छ दिनै पर्छ लागि प्रोसेस छ नि त म भारतीय जनता पार्टीको सशिष्ट नेता पनि होइन केन्द्र सरकारको कुनै म मन्त्री पनि होइन नीति निर्धारण गर्ने गभर्मेन्ट अफ इन्डिया उनी हामीले राम्रो भट्ट्याएको छौँ राम्ररी भट्ट्याएको छौँ दक्षिणा दिने उनीहरूको काम हो एकजनाले भन्दै दक्षिणा पाउला भन्ने हेर्नुहोस् अब हामीले भट्ट्याउनु त राम्रो भट्ट्याएको छौँ दिनेले दिन्छ दिँदैन अहिले म कसरी भन्नु बाह्र वर्ष भट्ट्याउनेले त के काँटीको ठुटा पनि पाएन को ठुटा पनि ल्याएन त्योभन्दा चाहिँ हामी बहुत ठुलो कुरा ल्याउँछौँ बहुत ठुलो कुरा ल्याउँछौँ कहिलेसम्म ल्याउनुहोस् हेर्नुहोस् त्यो फेरि दिनेकै माथि छ दिने म भन्दा भोलि हामी दिने होइन नि त त्यही त चुनाउ अघि चुनाउ अघि पछि त्यो भन्नु सक्दैन हामीले निर्णायक भूमिका निभाउनु पर्छ हामीले देशलाई सघाएको हुनुपर्छ देशको उन्मुक्तिको कुरा देशलाई अगाडि बढाउने कुरा गरेको हुन्छ गोर्खा जाति त्यसै अगाडि बढिहाल्छ र देशले पनि गोर्खाको लागि सोचेको छ अघि मैले मेरो सम्भाषणमा भने एक हातमा मेरो संविधान छ अर्को हातमा मेरो भारतको तिरङ्गा छ यो मेरो हातबाट नझरोस् गोर्खाको हातबाट नझरोस् त्यो चाहिँ धेरै राजनीति बुझाउँछ आउने इलेक्सनमा पहाडको जनताले भारतीय जनता पार्टीलाई चाहिँ के को टिएमसीलाई चाहिँ के को आधारमा भोट दिनुपर्ने पहिला तपाईँले सोध्नुहोस् टिएमसीलाई चाहिँ के को बाह्रजना सहीद होइन बाह्रजना सहीद बनाउनेलाई के को आधारमा विमल बुबुले ममतालाई म चिफ मिनिस्टर बनाउँछु भने अनि के भनेको छ उनीहरूले उहाँहरूले त अब उहाँहरूले भन्नु भइरहेको छ कि हामी उहाँहरूसँग मिलेर गर्छौँ उहाँहरूले स्पष्ट मिलेर गर्छ हामी उनीहरूसँग मिल्दैनौँ गोर्खा मान्ने पार्टीसँग गर्दैनौँ गोर्खाल्यान्ड नभन्ने भनेपछि जनता त दोधारमा रह्यो नि त जनताले हामीलाई विश्वास गरेर मलाई जितायो जनता कहाँ दोधारमा छ जनता तपाईँहरू पनि दोधारमा छ जनता दोधारमा छैन जनताले स्पष्ट म्यान्डेट दिएको छ मलाई 2019 योपालि पनि त्यही म्यान्डेट दिन्छ सुन्नुहोस् न एउटा अन्तिम प्रश्न सुन्नुहोस् न बोल्नु ठुल्ठुलो बोल्छ है पहाडको नेताहरू भनौँ है सबैले यो गर्छु त्यो गर्छु सबैले भन्छ तर अहिलेसम्म गर्नेको चाहिँ कसैले केही छैन होइन एउटा सत्य कुरा हो यो कुरालाई मान्नुपर्छ जातिको कुरालाई किनभने हेर्नुहोस् पहाडको नेता पहाडको जनता हाम्रो कुरा हो नि त हाम्रो कुरा हामी हाम्रोलाई हाम्रै आफ्नै जनतालाई कसरी लड्ने हामीले आफूलाई लडिरहेको छ नि त हाम्रो भावी पिँढीलाई हाम्रो त्यो राजनीति होइन नि त जिएनएल पार्टीको त्यो होइन अरूसँग नमिलाउनुहोस् त अरूसँग नमिलाउनुहोस् हामीलाई हाम्रो इतिहास हेर्नुहोस् हाम्रो पार्टीको लाइन हेर्नुहोस् हाम्रो आप्पाको सिद्धान्त हेर्नुहोस् जिम्बालाई हेर्नुहोस् मन घिसिङलाई हेर्नुहोस् अर्कै हो नि त हामी हाम्रो जनतालाई हेर्नुहोस् त हामी अर्कै हो र हामी लन्डाउने काम गर्दैनौँ न्याय हुन्छ म भन्नु सक्दिनँ मैले अघि भने त बिजेपीले एउटा सर्जिकल स्ट्राइक पाराले धेरै समाधान हुँदैछ राम मन्दिर 370 यो धेरै कुरोहरू छ ट्रिपल तलाकको कुराहरू 370 हुँदा के भयो
370 हुँदा मैले भने त तपाईँलाई यो बिलहरू पनि आएन के क्याबिनेट डिसी अचानक आयो हाम्रो पनि त्यसरी नै हुन्छ तर ज्यादा दुश्मन लाग्छ दुश्मन लगाउने कुरा गर्नु हुँदैन जब जब पाहाडमा यो हो हल्ला गरेर भयो त्यति बेला हाम्रो दुश्मन लागेको छ बुझ्नु भएन र एकदमै राम्रो हुन्छ तपाईँहरूको जिज्ञासा जनताको जिज्ञासा हो त्यसलाई म सम्झिन्छु तर हेर्नुहोस् यो पाली मलाई नसोध्नु जनतालाई सोध्नु ममता ब्यानर्जीलाई यो पनि तपाईँ चुनाउ लड्नुहुन्छ चुनाउ लड्नु नलड्नु मेरो पार्टीको निर्णय हो पार्टीले मलाई जे भन्छ कदम चाल गर्ने मान्छे म मेरो पार्टीको निर्णयलाई मान्छु चुनाउ लड्नु नलड्नु त्यो पार्टीले मलाई जिम्मेवारी दिने हो हुन्छ थ्याङ्क यू